हाम्रो घरतिर त ज्वाइँलाई त यसो नमस्ते बाबु भन्नुहुन्छ, अनि त मतलब भिनाजीहरूले भन्छ नमस्ते नमस्ते गर्नुहुन्छ, दर्शन मामु भन्नुहुन्छ, त्यो हाम्रो खुट्टा ढोक्ने चलन छैन, बुहारीले मात्रै सासु ससुराको खुट्टा ढोक्ने चलन छ। हाम्रोतिर त के हुन्छ भने हाम्रोतिर मतलब हाम्रो परम्परामा चाहिँ भिख मागेर खुट्टामा भएर छोरी माग होइन होइन, हाम्रोमा त त्यस्तो हुन्छ नि, के भन्छन् ज्वाइँको खुट्टा ढोगर्छन्, ज्वाइँलाई खुट्टा ढोगर्न पठाउँदैन। भोलि उहाँ बर्दुबे आउनु, म सिग्नेचर गरेर पठाइदिन्छु मेरै हो भनेर भाडा पठाइदिनु है, उता आउनको लागि टेन्सन नगर, भाडाको टेन्सन नगर, क्या आउनु जाने तिमी के थरी हो रे, म शर्मा हो, शर्मा कार रिजर्भ गरेर आउँदा पनि हुन्छ, ट्याक्सी रिजर्भ गरेर आउँदा पनि हुन्छ, तर आउँछु अब घुमाउन लग्नु भयो पर्छ ल, हल्का रमाइलो भन्नुभएको छ हस् हजुर, खाना साना खाएर रेडी भएर लाइभ आउनु न, अब पनि भरे हुन्छ, रात परि त सक्यो त, कतिखेरको भरे मेरो बिहान 6 बजे ड्युटी छ। भेटेको पहिलो रात सुत्नु हुँदैन रे, क्या लभ परेको पहिलो दिन, बिहा गरेको पहिलो दिन सुत्नु हुँदैन, जेठी बुढले डिभोर्स गरेको होइन र जाँड खाएर गरे, तपाईँको बिहे भएको हो, तपाईँको बिहे भएको हो, मेरो त भएको होइन, छिमेकीको चाहिँ भएको थियो, जालमा फसिहाल्ने माछो जस्तो मान्नु भयो मलाई, एउटा कुरा हो नि यता हामी हजुर जिन्दगीमा, अनि सन्चै हुन्छ अरू तपाईँ त केही नै सोध्नु, के त्यो मनमा लागेको कुरा त भक्कै सोधिहाल्नुपर्छ, मनमा लागिरहेको कुराहरू त सोधिहाल्नु, गाई चाहिँ 1100 जनाले ट्याप ट्याप गर्नु न सर एकचोटि यार गर न हो मुटो, ट्याप ट्याप गर्यो भने डबल स्कोर बढ्यो नि, 1 लाख पनि पुगेको छ नि ट्याप रुपेश, अलि भाइरलसँग जान्न त नि कुरा गर्ने भएन हजुर, फोटो भाइको पेमा छ मारलाई तपाईँलाई नभए यहाँ सुन्नु साइली कति माया माया लाग्छ, तिमीलाई उचाल्ने पछार्ने धेरै हुन्छ, अरूको कुरा नसुने यतातिर मेरो कुरा मात्रै सुन्नु, छिमेकीको बुढी पनि मेरै बुढी हो भन्न बेर लाग्दैन, त्यहाँ भट्काउनु जिन्दगीलाई अगाडि बढाउनु छ भने कसैको कुरा सुन्ने होइन आफ्नै सुन्ने हो, सम्झिको घरमा एउटा छोरा छोरी झन् मलाई सजिलो भयो त, अनि दुःखै गर्नु पाउँछ, घरमा छोरो छ एउटा पाउनेले छोरी पाइदियो भने पुग्यो, के भयो डर लाग्यो, लागेन सुन जान्छु, एकचोटि बाहुनीमा म पट्याएको लाइफमा आएको छ भन्नु त भन्नु, एकचोटि बाहुनी म
पटाइको पटाइको लाइफमा आएको छ भने हरि हरियाले खै मलाई थाहा भएन थाहा भए पनि छैन भन्नुपर्छ है बोयफ्रेन्डको अगाडि त रिसाउनेहरूको अगाडि त तिम्रो पुरानो याक्से भए पनि होइन नि भन्नुपर्छ अस्ति घुमाएको केटी यही हो थोते भाइ भन्नु छैन छैन घुमाएको छैन मैले अहिलेसम्म कसैले कसैले घुमाएको छैन मैले अब घुमाउनेवाला हो भोलि कतिखेर आउनुहुन्छ कति बेला ट्याक्सी बुक गरेर आउँदा पनि हुन्छ फरक पर्दैन म दिन्छु यहाँ पैसा के के कार कार ट्याक्सी हुन्छ नि 50-60 रुपियाँ म त गाडीमा त गाडीमा बस्यो भने त निदाको सर र फेरि नेपाल लग्दियो भने के गर्ने त्यसो भए प्लेन चढेर आउनु नि त प्लेन त म जिन्दगीमा नचढ्ने प्लेन त्यस्तै एयरपोर्टमा त्यस्तो हुने रहेछ म त जिन्दगीमा नचढ्ने प्लेन त अनि तिमी नेपाल कहाँबाट जानु त हेलिकप्टरमा कि मेरो गाडीमा जाने त तपाईँको गाडीमा लगाएर जानु न त हामी हामी यता सिप बाटो जानुपर्छ हाम्रो त त्यही त्रिशुलकै बाटो जानुपर्छ फलो मि भन्नुपर्छ सबैजना फलो गरौँ गाइड 1000 मलाई पनि फलो गर्नु भएको छैन भने सर फलो गरौँ अनि मेरो युट्युब च्यानलमा खतरा भिडियो आउँदैछ है गाइड अब कमिङ सुन आएको छैन कमिङ सुन होइन सबजनाले 5000 सब्सक्राइब पुगेपछि मैले गीत निकाल्ने भनेको कसैले सब्सक्राइब गर्दैन यार गीत रेकर्ड गर्दैछु अब अनि त्यही युट्युब हाल्ने हो सबैजना एकचोटि सब्सक्राइब गरेर राखिदिनु मेरो मुडहरू सबैजनाले गाइस मेरो प्रोफाइलमा छ 1000 सब्सक्राइब गरिदिनु हलो ब्याकदेखि ज जसले युट्युब च्यानल सब्सक्राइब गरेर आउनुहुन्छ नि सर्लक सर्लक फलो ब्याक दिने हो मैले भर्खरै पेमा पेमु खोइ भएको पुक्कु भन्नुभएको छ कसैले पेमु भनेको छ कसैले मरिसा भन्नुभएको छ भोलिदेखि बाहुनी खोज्छ यहाँ सुन्नु भोलिदेखि लाइभमा तपाईँको नाम आउँछ क्या बाहुनी खोइ साथीहरू गोलेसिया खोजिरहनु भएको छ कसैले पेमा खोजिरहनु भएको छ भोलिदेखि तपाईँले पनि खोज्छन् क्या सबैजना आफ्नो फ्यान हुन्छ मलाई चाहिँ त्यो मध्येमा मन परेको भनेको बाहुनी हो मन परेपछि हाँसेको किन ऊ गर्नुभयो नि हाँसेको पुक्कु अनि पेम पुक्कु बाहुनी मनिषा चाहिँ मलाई मनपर्ने मान्छे बाहुनी एक नम्बरमा मनपर्ने चाहिँ बाहुनी नै हो तिम्रो लागि म सोमबारे व्रत बस्न पनि रेडी छु ल ओके त ठिक छ पहिला टन्न भात खान्छु बिहानै ध्रुप उठेर क्या टन्न भात खान्छु दिनभरि सोमबारको दिन म केही खान्न त्यस्तो एकैचोटि बेलुका दुःख भयो भनेर कुनै कुरो भएन जिन्दगीमा तपाईँ मेरो साथी साथी छ कि नै अरे उहिले जमानामा फलो गरेर नि ब्याग दिएर नि कुरो राम राम जिन्दगीमा यो मान्छे त अहिले आज मेरै हुनु रहेछ क्या अनि बेला बेला फलो ब्याग चाहिँ दिइरहनु पर्दो रहेछ क्या केटा हो आज मेरै हुनाले क्या रहेछ म ढुका हुनु है त हाँसिराख्नु हाँसौँ हाँसाउनको लागि नै मैले यहाँसँग जोइन भएको नत्र हुने थिएन म आज नै शनिबार मेरो शनिबार उहाँलाई थाहा रहेछ तपाईँलाई पहिल्यै घुमाएको अरे नप्रब्लम त्यो विगतमा के गर्यो के गरेन होइन छोडिदिनु हो घुमेछ भने पनि ओके नप्रब्लम अबको दिनदेखि घुम्नु भएन अबदेखि चाहिँ नघुम्नु ल चक्कर लाग्छ घुम्नु त्यहाँ
घुम्न मन लाग्यो भने सिधा कि बस चढेर कि ट्याक्सी चढेर दुबईमा हजुर।